जनताको स्वास्थ्यमा सहज पहुँच होस् भन्ने उद्देश्यले केन्द्रीय सरकारले वर्षेनी करोडौँ रुपियाँका स्वास्थ्य उपकरण जिल्ला र नगर अस्पताललाई उपलब्ध गराउँछ। तर राज्य कोषको करोडौँ रकमबाट खरिद गरिएका यस्ता उपकरण अधिकांश अस्पतालमा पूर्ण प्रयोगमा आएको देखिँदैन। स्वास्थ्य मन्त्रालयले बजेट प्रदान गरी खरिद गरिने उपकरणहरू नै वर्षौंसम्म थन्काइएका देखिन्छन्। कमिसनको लोभमा हतार हतार हचुवाको भरमा उपकरण खरिद गर्ने र उपकरण सञ्चालनका लागि आवश्यक अन्य पक्षको ध्यान नदिने प्रवृत्ति बढेको जनगुनासो बढ्दो छ। यसैको एउटा उदाहरणको रूपमा लिन सकिन्छ ओखलढुङ्गा जिल्ला अस्पताल रुम्जाटारमा रहेको भेन्टिलेटर सहित आइसियु बेड। यस अस्पतालका लागि करिब 3 वर्ष पहिले 2 भेन्टिलेटर सहितको 5 आइसियु बेड खरिद गरिएको थियो। केन्द्र सरकारको बजेटबाट खरिद गरिएका यी बेडलाई लामो समयसम्म त्यसै थन्काइयो। आवश्यक अन्य उपकरण सहित बेड जडान गरिएको पनि लामो समय भइसकेको छ। तर दक्ष जनशक्ति अभावमा यी बेड अहिलेसम्म प्रयोगमा भने ल्याउन सकिएको छैन। सेटअपहरू सबै कम्प्लिट छ, त्यसमा चाहिँ सेटअप सबै कम्प्लिट छ, चल्न पनि मेसिनको हिसाबले चल्न पनि चल्छ। तर त्यसमा चाहिँ जनशक्ति अब आइसियु ट्रेन स्टाफहरू अथवा एनेस्थेसियोलोजिस्ट अथवा हाम्रो आइसियु ट्रेन डक्टरहरू लगायत आइसियु ट्रेन नर्सहरू जनशक्ति त्यो 10 जनशक्तिकै अभावले नचलेको। जिल्ला अस्पतालमै सुविधा सम्पन्न अपरेसन थिएटर समेत तयारी अवस्थामा छ। तर आवश्यक जनशक्ति नहुँदा अपरेसन थिएटर समेत आवश्यकता अनुसार नियमित रूपमा उपयोगमा ल्याउन सकिएको छैन। त्यस्तै कोरोना महामारीकै बेला खरिद गरिएको पिसिआर मेसिन लगायतका अन्य उपकरण पनि त्यसै थन्किएका छन्। अस्पतालमा आवश्यक उपकरण भएर पनि त्यसको उचित व्यवस्थापन गरी प्रयोगमा ल्याउन नसक्दा सेवाग्राहीहरू भने जस्तो स्वास्थ्य सेवा पाउनबाट वञ्चित भएका छन्। अब यो चाहिँ राज्यले यत्रो लगानी गर्यो, यो चाहिँ राज्यकै कमजोरी पनि छ, लगानी पनि गर्ने अनि कमजोरी पनि गर्ने चाहिँ यो दुइटै सरकारकै अब त्यो कमजोरी देखिन्छ। किनभने अब यहाँ दक्ष समय डक्टरहरू छैन अनि भने बेला औषधिहरू राम्रो चाहिँ छैन। अहिले पनि एक दुईजना साथीहरू, अघि पनि म गएर आएँ, एक दुईजना साथीहरूले यहाँ चाहिँ उपचार राम्रो भएन के भएन भन्न भन्दै थियो, गुनासो मलाई त्यस्तो खालको आइरहेको थियो। जिल्ला अस्पतालमा आवश्यक स्वास्थ्य उपकरणहरू खरिदका लागि प्रदेश र केन्द्र सरकारबाट बजेट प्राप्त हुन्छन्। तर उपकरण खरिद गरिए पनि त्यसलाई सञ्चालन गर्न भने सधैँ जसो जनशक्ति अभाव हुने गरेको छ। तर अस्पताल प्रशासनहरू भने पहल गर्दैछौँ भन्दै सामान्य तरिकाले समस्या पन्छाइरहेका देखिन्छन्। त्यसलाई सुधार गरेर छोपेर राखेर मात्रै भएन, अब जनशक्ति हामीले चाहिँ एउटा म्यान पावर भनौँ न, म्यान पावर हामीले चाहिँ ल्याएपछि अनि मात्रै हुन्छ। तर म अहिले यही मङ्सिर यही कार्तिकमै चलाउन सक्छौँ भन्ने भएन, पहिले कोशी प्रदेश गएर त्यहाँको मन्त्रालयसँग हामी कुरा गर्छौँ अनि मात्रै हामी सञ्चालन गर्छौँ भन्न सकिन्छ। हेर्नुहोस्, जिल्ला अस्पताल आम नागरिकको आवश्यकता र पहुँचको अस्पताल मानिन्छ। तर एकै अस्पतालमा करोडौँ रकमको उपकरण थन्काइदिने अनि उपकरण प्रयोगका लागि पहल गर्दैछौँ भन्नु राज्य कोषमाथिको दोहन मात्रै हो। राज्यको रकम खर्च गर्ने तर जनतालाई गुणस्तरीय सेवा नदिने कार्यले नागरिकको स्वास्थ्य उपचारको हकलाई प्रभावित बनाइरहेको छ। सरकार यसतर्फ गम्भीर बनोस्। उपकरण खरिदका क्रममा कमिसनको चलखेल हुने गरेको गुनासोलाई समेत सरकारले ध्यानमा राख्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।